नर्मदा थापा नर्मदा थापा कति वर्ष हुनुभयो अब भयो 60 वर्ष कति वर्ष देखि यहाँ बस्नु भएको छ अब वर्ष कति भर भयो सात पुस्ता पुर्खौली भइसक्यो सात पुस्ता यहाँ पुर्खौली पुस्ता भयो फोर फाल्ने चलन पनि थिएन भर्खर भएको ए पहिला फोर फाल्ने चलन थिएन है के हुन्छ फोर तरकारी भेन्डामुटी आफ्नो मोल बनाउनु पऱ्यो त्यो छ प्लास्टिक स्लास्टिक हुन्छ नि होला प्लास्टिक अलिक के हाम्रो प्लास्टिक अरू ढोडा हान्यो गुन्द्रुक हान्यो ढोडा हान्यो के प्लास्टिक हुन्छ बोतल सिसाहरू त्यस पनि छैन है अरू कसले खाँदै रक्सी राख्नु हाम्रो शाखा सन्तानमा छैन त्यस्तो होइन रक्सी मात्रैको नभएर तपाईँको अरू नै त अब त्यो सम्झनै नगर्नुहोस् नि मलाई हो हाम्रो शाखा सन्तानमा छैन त्यस्तो त्यहाँबाट 100% फोहोरमा हामीले 80% त हामी आफैले नै प्रयोगमा ल्याउँथ्यौँ अनि 20% मात्रै चाहिँ नगरपालिकाले उहाँ सिस्टमसम्म पुर्याउने अवस्था थियो अनि त्यो पुर्याउने क्रममा उहाँहरूको यातायात खर्च पनि कम भयो धनी खर्च पनि कम भयो र उहाँहरूलाई धेरै सहयोग पुगेको छ अनि हामीले त्यो सहयोग गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई पनि केही चाहिँ हामीले कोषहरू चाहिँ उहाँहरूले छुटाउनु पर्ने अवस्था देखिएको छ अनि हामीले त्यो कामबाट चाहिँ उहाँहरूलाई टेवा पुऱ्याएको हुँदाखेरि उहाँहरूले पनि के सोच्नु पऱ्यो भने हामीलाई पनि केही सेवा दिनुपर्छ भनेर उहाँहरूले पनि हामीलाई राम्रो लक्ष्यले चाहिँ हामीलाई पनि हेर्नु अवस्था छ किनकि अहिले त एउटा फोहोर मात्रै नचल्ने अवस्था छ त्यो फोहोरलाई पनि अझै छानिएर विभिन्न रासायनिकबाट अब मलहरू बनाउन सकिन्छ त्यहाँ अब कुहिने फोहोरहरूलाई अब विभिन्न तरिकाले चाहिँ अब त्यसलाई मल बनाएर त्यसलाई गन्यौलाहरू पालना गरेर त्यो गन्यौला पालना गर्नेहरूलाई चाहिँ हामीले बेचबिखन गर्न पनि सकिन्छ त्यसरी अब जीविकापार्जन पनि हुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको त्यसरी अनि उहाँहरूले अर्को भनेको अब उहाँहरूले तालिमहरू दिनुपर्ने छ किनकि नगरपालिकाले अलिकति तालिम दिनुभयो भने अझै पनि त्यो भित्रको फोहोरले कस्तो तरिकाले सहज तरिकाले नै अब हामीले त्यही छानेर नै उहाँहरूलाई अझै टेवा पुग्नेछ अनि हामी जस्तो वर्गमा कस्तो कुरा हुन्छ भने विशेष गरेर अब खास गरी उहाँहरूले कसरी सोच्छन् भने ए सबै आफैले टिपौँ आफै मात्रै गरौँ भन्ने भावना छ तर त्यस्तो होइन अब सबैलाई एउटा तालिम दिएर ल तपाईँहरूको वर्गबाट एउटा यस्तो यस्तो गरेर यो भिन्न भिन्न तरिकाले तपाईँहरू छान्नुहोस् अनि यसबाट चाहिँ तपाईँहरूको रकम तपाईँहरूलाई यसरी लिनुहोस् भनेर चाहिँ उहाँहरूले छुट्याउनु भए अनि एकदम राम्रो हुनेछ
किनकि उहाँहरुलाई अब नगर विशेष गरेर यो नगरपालिकालाई चाहिँ धेरै सहयोग पुग्ने छ यो कुरा चाहिँ।